र जब फर्स्ट वेभ आयो, कोरोना कोभिड-19 को फर्स्ट वेभ आयो, सारा संसार एभ्री डेभलप्ड कन्ट्रिजहरू स्ट्रगल गर्यो, इङ्ल्यान्डदेखि लिएर अमेरिका हेर्नुहोस्, जापान, इटली, सबै कन्ट्रिजहरू स्ट्रगल गर्यो, इन्डियाले पनि त्यति बेला स्ट्रगल गर्यो फर्स्ट वेभ आउँदाखेरि। तर फर्स्ट वेभको बेलामा सिक्किमले धेरै राम्रो काम गरेको थियो, इनफ्याक्ट राइट टाइममा लकडाउन गर्यो, बोर्डर्स क्लोज गर्यो, र त्यति बेला नेसनल मिडियाजले सिक्किमको कुरा गर्थ्यो कि सारा संसार स्ट्रगल गरिरहेको छ कोभिडले, तर सिक्किममा यस्तो गभर्मेन्टले अहिले धेरै राम्रो प्रकारले ह्यान्डल गरिरहेको छ, एउटा केस आएको छैन फर्स्ट वेभको टाइममा। र एक्ज्याक्टली आज 1 साल 1.5 सालको बादमा त्यही नेसनल मिडियाले भनिरहेको छ कि सिक्किम इज द वर्स्ट म्यानेज स्टेट इन टर्म्स अफ कोभिड-19। आज पोजिटिभ रेट केसेस वान अफ द हायेस्ट छ, इनफ्याक्ट 2-3 हप्ता अगाडि त हायेस्ट नै थियो, र अहिले पनि वान अफ द हायेस्टमै छ केसेसहरू। त्योले बुझिन्छ कि आज पनि हेल्थ सेक्टरमा जुन प्रकारले इन्भेस्टमेन्ट हुनुपर्ने छ, मलाई थाहा छैन कुन प्रकारले इन्भेस्टमेन्ट गरिरहेको छ, र एसकेएम सरकार र गभर्मेन्टले आज कम्प्लिटली ट्रान्सपेरेन्ट गराउनु पर्छ कि लास्ट 1 इयरमा कति पैसा हेल्थ सेक्टरमा इन्भेस्ट गर्यो। यो नयाँ हस्पिटल बनाउनु होइन, अलरेडी एक्जिस्टिङ हस्पिटल्स, पिएचसिसहरू र डिस्पेन्सरिजहरूमा कति मसिन्सहरू लायो, कति एम्बुलेन्स किन्यो, कति नयाँ डक्टर्सहरू लिएर कुन हस्पिटलमा हाल्यो, त्यसको एउटा पुरा ट्रान्सपेरेन्सी दिनुपर्छ एसकेएम सरकारले। नमस्कार, म योगेन राई, हाम्रो सिक्किम पार्टीको म जोइन्ट सेक्रेटरी साथै स्पोक पर्सन पनि हो, र आज यस प्रेस कन्फरेन्समा सम्पूर्ण हाम्रो पत्रकार साथीहरूलाई म स्वागत जनाउन चाहन्छु। हाम्रो यो प्रेस मिट सुरु गर्नुभन्दा अगाडि सर्वप्रथम आज हाम्रो सिक्किममा हिजोसम्म 344 जना हाम्रो सिक्किमको हाम्रो आफ्नो पर्ने, तपाईँ हामीले चिन्ने आफ्नो नाता पर्ने, कसैको बाउ, कसैको आमा, दाजुभाइ, दिदीबहिनी, कसै न हामीले आज कोभिडले गर्दा हामीले गुमाएको छौँ। र आज हाम्रो सिक्किम पार्टीको तर्फबाट सम्पूर्ण 344 जना जो यस महामारीबाट बित्नुभयो उहाँलाई हामी एकदम श्रद्धाञ्जली दिन चाहन्छौँ। साथसाथै जो उहाँहरूको परिवारहरू हुनुहुन्छ उहाँलाई यो एउटा कठिन समयमा उहाँलाई एउटा हौसला, एकदम पोजिटिभ भएर रहिदिने हामी पनि आह्वान गर्न चाहन्छौँ। साथसाथै जति पनि यस महामारीमा लडिरहनु हुनुपर्ने जति पनि फ्रन्टलाइन वर्करहरू हुनुहुन्छ उहाँलाई पनि उहाँहरूको जोस, उहाँहरूको नेभर टायर्ड हुने उहाँको जुन चाहिँ हौसला छ, उहाँलाई हामी सम्पूर्ण पार्टीको तर्फबाट हामी धेरै धेरै सलाम दिन चाहन्छौँ। र अगाडिको जति पनि कुराहरू छ हाम्रो हाम्रो एक्टिङ प्रेसिडेन्ट हाम्रो भाइचुङ सरलाई म हस्तान्तरण गर्न चाहन्छु। थ्याङ्क यू, लेट मी ओपन द मास्क। थ्याङ्क यू योगेन भाइ। इनफ्याक्ट योगेन हामीसँग एउटा फाउन्डर मेम्बर पनि हुनुहुन्छ र उहाँ आफै पनि एउटा क्वालिफाइड इन्जिनियर, मेकानिकल इन्जिनियर हुनुहुन्छ। र यो आजको प्रेस कन्फरेन्स म दुईवटा इस्यु लिएर तपाईँहरू अगाडि राख्न चाहन्छु। र एउटा इस्यु छ एसकेएम पार्टीको मेनिफेस्टो लिएर, र सेकेन्ड छ 580 करोडमा जुन हस्पिटल अहिले नाम्चीमा बनाउँदैछ त्यो लिएर, र वान नेसन वान रासन कार्डको पनि तपाईँले बादमा प्रश्न राख्न सक्नुहुन्छ। र त्यसको साथसाथै अरू अरू इस्युज पनि धेरै छ जुन अहिले सिक्किममा भइरहेको छ, स्पेसली युनिभर्सिटिजहरू लिएर, दार्जिलिङ सिक्किम मर्जर लिएर, 12 करोडमा अहिले जुन सिक्किम सरकारले मुम्बईमा एउटा जमिन किन्यो सिक्किम हाउसको लागि, र त्यहाँदेखि अरू 1-2 वटा इस्युजहरू लिएर, यो इस्युजहरू चाहिँ हामी 1-2 दिन या 1 महिनाको बादमा फेरि डिस्कस गरौँ प्रेस कन्फरेन्सको माध्यममा। र आज चाहिँ हामी ओन्ली अन एसकेएम पार्टीको मेनिफेस्टोमा 1-2 वटा पोइन्ट्सहरू र हस्पिटल 580 करोड हस्पिटल लिएर, कारण सबै इस्युजहरू हामी डिस्कस गर्नु थाल्यो भने यो प्रेस कन्फरेन्स धेरै लामो हुनु सकिन्छ र तपाईँहरूलाई पनि इनफ्याक्ट कन्फ्युज हुन्छ कि के लेख्नु के कभर गर्नु लागि, र त्यसले गर्दा हामीले फोकस यो दुईवटामै राखेको छौँ। र फर्स्टमा इनफ्याक्ट यो प्रेस कन्फरेन्स मेरो पनि फर्स्ट हो 2.5 साल 3 सालभित्रमा, र एसकेएम पार्टी सरकार आएकोदेखि
यो मेरो पनि राम्रो सिक्किम पार्टीको पनि अफिसियल एउटा फर्स्ट प्रेस कन्फरेन्स हो र यसको पनि कारण छ र हामीलाई थाहा छ कि जब नयाँ सरकार आएपछि एसकेएम सरकारलाई समय लाग्छ काम गर्नु लागि र हामीले उहाँहरूलाई जुन प्रकारले सहयोग र सपोर्ट गर्नु थियो र हामीले गरिरहेकै थियो नयाँ सरकारलाई त्यसको बादमा फर्स्ट वेभको पेन्डेमिक भयो कोरोना भाइरस आयो र त्यति बेला पनि हामीले धेरै सपोर्ट र सहयोग गऱ्यौँ एसकेएम पार्टीलाई र उहाँको गभर्मेन्टलाई र त्यसको बादमा पनि अहिले सेकेन्ड वेभ आइरहेको छ र यति बेला पनि हामीले उहाँलाई पुरा सपोर्ट र सहयोग गरिरहेको नै छौँ तर काहीँ न काहीँ मलाई हाम्रो सिक्किम पार्टी र सिक्किमे जनतालाई नै एउटा फ्रस्ट्रेसन भइरहेको छ कि जुन प्रकारले अहिलेको करेन्ट गभर्मेन्ट एसकेएम सरकारको गभर्मेन्टले यो कोभिड नाइन्टिनलाई कसरी मिसहेन्डल गरेको छ र यो कोभिड नाइन्टिन र पेन्डेमिक मात्रै होइन यो लकडाउनले गर्दा आज धेरै सिक्किमको गरिब जनताहरू एन्ड स्पेसली हाम्रो ट्याक्सी ड्राइभर्सहरू गुरुजीहरू टुरिज्म सेक्टरमा आज जुन प्रकारले ससानो टुर्स एन्ड ट्राभल्स चलाइरहेको छ होमस्टेज ओनर्सहरू त्यहाँदेखि फार्मर्सहरू आज सिक्किममा यो लिएर पनि अहिलेको वर्तमान सरकार एसकेएमको सरकारले कुनै प्लान स्ट्राटेजी कुनै प्लानिङ र एउटा रोड म्याप अझैसम्म गराएको छैन र आज धेरै सिक्किमको जनताहरू स्पेसली गरिब जनताहरू उहाँहरूको घर चलाउनु लागि व्यवस्था धेरै च्यालेन्जेस भइरहेको छ र त्यसमा पनि अझैसम्म मलाई लाग्छ कि जुन सरकार एसकेएम सरकारले कुनै प्लानिङ गरेको छैन र कोभिड नाइन्टिन लिएर नै कम्प्लिटली अहिलेसम्म लास्ट वान एन्ड हाफ इयरदेखि जब फर्स्ट वेभदेखि सुरु भएर अहिले सेकेन्ड वेभसम्म कम्प्लिटली मिसम्यानेज गरिरहेको छ र सबैभन्दा दुःख मलाई यही लाग्छ कि जब हाम्रो एउटा पोलिटिकल पार्टिजहरू छ अपोजिसन पोलिटिकल पार्टिजहरू छ गभर्मेन्टमा अहिले एक्स ब्युरोक्राट्सहरू जो एक्सपिरियन्स हुनुहुन्छ डक्टर्सहरू रिटायर्ड डक्टर्सहरू धेरै एक्सपिरियन्स डक्टर्सहरू एनजिओजहरू जसले वर्कफोर्स दिन सकिन्छ म्यान पावर दिन सकिन्छ कुनै इन्डिभिजुअल कुनै अर्गनाइजेसन कुनै पोलिटिकल पार्टिजलाई कहिले पनि अहिलेको सरकारले बोलाइ र कसरी काम गर्नु कसरी सहयोग गर्नु सकिन्छ र कसरी मिलेर हामीले यो पेन्डेमिक र कोभिडलाई ह्यान्डल गर्नु सकिन्छ अझैसम्म कसलाई पनि बोलाएर उहाँहरूले सहयोग र सुझाव र एडभाइस लिएको छैन र जसले पनि अलिकति सजेसन्स दिन्छ त्यसको पनि पुतला जलाउने काम गरिरहेको छ एसकेएम सरकारले र हामीलाई दुःख लाग्छ कि आज एसकेएम सरकार जुन प्रकारले एउटा घमण्ड आएको छ मलाई लाग्छ कि अहिले निकै एरोगेन्ट भइरहेको छ या त डिक्टेटरसिप पनि हुँदैछ र यो यति बेलाको समयमा सबै मिलेर काम गर्नुपर्नेमा उहाँहरू कुनै पार्टिज कुनै अर्गनाइजेसन कुनै सहयोग नलिकन उहाँहरूले काम गरिरहेको छ र यो डेटाले नै भन्छ कसरी फेल भइरहेको छ र जब फर्स्ट वेभ आयो कोरोना कोभिड नाइन्टिनको फर्स्ट वेभ आयो सारा संसार एभ्री डेभलप्ड कन्ट्रिजहरू स्ट्रगल गर्यो इङ्ल्यान्डदेखि लिएर अमेरिका हेर्नुहोस् जापान इटली सबै कन्ट्रिजहरू स्ट्रगल गर्यो इन्डियाले पनि त्यति बेला स्ट्रगल गर्यो फर्स्ट वेभ आउँदाखेरि तर फर्स्ट वेभको बेलामा सिक्किमले धेरै राम्रो काम गरेको थियो इनफ्याक्ट राइट टाइममा लकडाउन गर्यो बोर्डर्स क्लोज गर्यो र त्यति बेला नेसनल मिडियाजले सिक्किमको कुरा गर्थ्यो कि सारा संसार स्ट्रगल गरिरहेको छ कोभिडले तर सिक्किममा यस्तो गभर्मेन्टले अहिले धेरै राम्रो प्रकारले ह्यान्डल गरिरहेको छ एउटा केस आएको छैन फर्स्ट वेभको टाइममा र एक्ज्याक्टली आज एक साल डेढ सालको बादमा त्यही नेसनल मिडियाले भनिरहेको छ कि सिक्किम इज द वर्स्ट म्यानेज स्टेट इन टर्म्स अफ कोभिड नाइन्टिन आज पोजिटिभ रेट केसेस वान अफ द हायेस्ट छ इनफ्याक्ट दुई तिन हप्ता अगाडि त हायेस्ट नै थियो र अहिले पनि वान अफ द हायेस्टमै छ केसेसहरू र डेटामा पनि हेर्नुभयो भने लास्ट फोर मन्थ्समा सिक्किममा कोभिड केसेसले अराउन्ड 208 सिक्किमिज 208 सिक्किमिजको डेथ भएको छ लास्ट फोर मन्थ्समा त्यसको अगाडि अप्रेल फर्स्ट विकसम्म ओन्ली 136 क्याजुअलिटिज भएको थियो सिक्किममा कोरोना कोभिड नाइन्टिनले र अप्रेल फर्स्ट विकसम्म 6,350 केसेस मात्रै थियो र लास्ट फोर मन्थ्समा फर्स्ट अगस्त आज लास्ट फोर मन्थ्समा 26,548 केसेस भएको छ जसमा कि 20,000 प्लस केसेस लास्ट फोर मन्थ्समा भएको छ रियली क्लियरली देखाउँछ कि कम्प्लिटली
कोभिड नाइन्टिनलाई म्यानेज गर्नु कम्प्लिटली फेल भएको छ र यो ब्लेम मैले हेल्थ सेक्टर र हेल्थ डिपार्टमेन्टलाई गरेको होइन. आई थिङ्क दिस ब्लेम इज कम्प्लिटली टु द गभर्मेन्ट लिडरसिप जुन प्रकारले गर्नुभएको छ, जुन प्रकारले हेल्थ सेक्टरमा इन्भेस्ट गर्नुपर्ने थियो त्यो भएको छैन र आज हामीले क्लियरली देखिरहेको छ कि यो कम्प्लिटली फेल भएको छ. र हामीले धेरै प्रकारले हाम्रो सिक्किम पार्टीले पनि सहयोग र सपोर्ट गर्यो गभर्मेन्टलाई र अहिले हेर्दाखेरि नै गभर्मेन्टले यो कोभिड नाइन्टिनलाई लिएर धेरै पोलिटिसाइजपट्टि पनि लानु थालेको छ. इनफ्याक्ट उहाँहरूको नोटिफिकेसन नै हेर्नु थाल्यो भने एउटा एक्सपर्ट कोभिडलाई कन्ट्रोल गर्नु होइन तर एउटा पोलिटिकल एङ्गलले पनि गरिरहेको छ. जस्तै इक्जाम्पल अहिले भर्खरै तपाईँले जुन चाहिँ नोटिफिकेसन सुरु गरेको थियो एउटा केस कुनै गाउँमा भयो भने त्यो गाउँ एन्टायर वार्ड एन्टायर भिलेजलाई उहाँले लकडाउनमा गर्ने बन्द गर्ने र यो नोटिफिकेसन त एउटा पोलिटिकल एङ्गलले पनि हेर्दैछ ताकि अरू पोलिटिकल पार्टिजहरू अरू अर्गनाइजेसन्सहरू अरू एनजिओजहरूले चाहिँ काम नगरोस् खालि उहाँहरू मात्रै काम गरोस्. इनफ्याक्ट हाम्रै प्रेसिडेन्ट डाक्टर बिना बस्नेत र डाक्टर मेचुङले एउटा डाक्टरको टिम बनाएर उहाँहरूले आफ्नो ज्यानलाई हालेर एउटा कोभिड पेसेन्ट पोजिटिभ केसेसहरू गाउँ गाउँमा गएर हेर्दै थियो र त्यति बेला पनि एसकेएम पार्टीको नेताहरूले उहाँहरूलाई रोक्ने कोसिस गर्नु थाल्यो र इनफ्याक्ट वेस्ट सिक्किममा त डाक्टर मेचुङलाई रोकेर चोखो डाक्टर पनि खोज्नु थाल्यो. र म सिक्किमको जनतालाई यही भन्न चाहन्छु यति बेला चोखो डाक्टर खोज्ने टाइम होइन, अब सिक्किमको जनताले चोखो नेताहरू खोज्नुपर्छ. र अब हामी जाउँ फर्स्ट इस्यु लिएर जुन कुरा म राख्न चाहन्थ्यो एसकेएम पार्टीको मेनिफेस्टो लिएर. र एसकेएम पार्टीको मेनिफेस्टोमा धेरै पोइन्ट्सहरू छ, यसमा म सब डिटेलमा जानु चाहन्न र उहाँहरूले पनि यसलाई मेनिफेस्टोलाई पुरा गर्नु लागि उहाँहरूले पनि अहिले सकिँदैन बिकज कोभिड आयो, फर्स्ट वेभ आयो, सेकेन्ड वेभ आयो र हामी पनि हाम्रो सिक्किम पार्टीले पनि उहाँहरूलाई अझै एक सालको समय दिन चाहन्छौँ हामी कि नेक्स्ट इयर एक्ज्याक्टली वान इयरको बादमा यही अगस्त महिनामा हामी फेरि एसकेएम सरकारलाई पोइन्ट बाई पोइन्ट 2019 उहाँहरूको मेनिफेस्टोको हामी डिस्कस गर्नेवाला छौँ र अहिले हामीलाई हामी पनि बुझ्नु सकिन्छ कि उहाँहरूले सकिँदैन अहिलेको स्थितिमा कोभिड नाइन्टिनले गर्दा र त्यसमा पनि एक दुईवटा पोइन्टहरू डिस्पाइट कोभिड गर्नु सकिन्छ पोलिटिकल इस्युजहरू र पोलिटिकल इस्युजमा मैले धेरै पोइन्ट्सहरू छ र मैले दुई तिनवटा इस्युजको पोइन्ट्सहरू चाहिँ निकालेको छु. र फर्स्टमा एसकेएमको जुन मेनिफेस्टोमा उहाँले लेख्नु भएको छ रेभेन्यू अर्डर नम्बर वान लिएर रेभेन्यू अर्डर नम्बर वानमा लेखेको छ वेन एसकेएम फर्म्स द गभर्मेन्ट देन द ल्यान्ड ट्रान्सफर एक्ट अफ 2005 विल बी स्क्रैप्ड एन्ड रेभेन्यू अर्डर नम्बर वान विल बी गिवन फुल प्रोटेक्सन द ल्यान्ड बिलोङ्गिङ टु भुटिया लेप्चा नेपाली अफ सिक्किमिस ओरिजिन विल बी कम्प्लिटली प्रोटेक्टेड. उहाँले भन्दैछ यो रेभेन्यू अर्डरलाई हामीले कम्प्लिटली प्रोटेक्ट गर्छ, जुन ल्यान्ड ट्रान्सफर एक्ट 2005 जुन भएको छ त्यसलाई हामीले स्क्र्याप गरेर त्यसलाई कम्प्लिटली डिजल्भ गर्छ र रेभेन्यू अर्डर वानलाई प्रोटेक्ट गर्छ र एसकेएम सरकार आउनुको एक साल डेढ साल भित्रमै यो रेभेन्यू अर्डर एक्ट रेभेन्यू अर्डर रेभेन्यू नम्बर वानलाई तोडेको छ विदिन वान एन्ड हाफ इयर्स र यो धेरै अर्गनाइजेसन्सहरू इन्डिभिजुअल व्यक्तिहरूले पनि गभर्मेन्टलाई लेख्यो र अवेरनेस पनि लायो त्यसको बावजुद पनि गभर्मेन्टले अझैसम्म केही गरेको छैन र म एसकेएम सरकारलाई रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँले जुन प्रमिस तपाईँले मेनिफेस्टोमा लेख्नु भएको छ रेभेन्यू अर्डर नम्बर वान लिएर त्यसलाई तपाईँहरूले फुलफिल गरिदिनुहोस् र जुन तपाईँहरूले नै आफै भनेको छ कि 2005 जुन ल्यान्ड ट्रान्सफर एक्टलाई स्क्र्याप गरेर जति बिगारेको छ रेभेन्यू अर्डर नम्बर वान त्यसलाई पनि हामीले रिस्टोर गर्छ र मलाई पुरा आशा छ कि एसकेएम गभर्मेन्टले उहाँको जुन लेख लिखित रूपमा दिएको छ र यो जुन वचन छ उहाँले फुलफिल गरिदियोस् भनेर. सेकेन्ड उहाँहरूको लिम्बू तामाङ सिट लिएर उहाँले कुरा राख्नु भएको छ मेनिफेस्टोमा र लिम्बू तामाङ सिटमा उहाँले के लेख्नु भएको छ भने वेन एसकेएम पार्टी गभर्मेन्ट कम्स इन टु पावर वाट एभर वे इज पोसिबल वी विल डेलिभर लिम्बू तामाङ सिट इन द एसेम्ब्ली वी बो अन मदर सिक्किम द्याट वी विल ब्रिथ इन पिस ओन्ली आफ्टर वी हेभ डेलिभर्ड लिम्बू तामाङ सिट रिजर्भेसन. यानि कि सिक्किम आमाको कसम खान्छु जबसम्म लिम्बू तामाङ सिट हामीले ल्याउँदैन तबसम्म हामी चयनमा बस्नेवाला छैन. र मलाई लाग्छ अहिले सबैभन्दा राम्रो समय हो कारण मुख्यमन्त्री तामाङ हुनुहुन्छ,
इनफ्याक्ट एमपी नै एउटा लिम्बू हुनुहुन्छ, उहाँ लिम्बू हुनुहुन्छ, र मलाई पुरा आशा छ कि एसकेएमको सरकारले यो 5 वर्षमा लिम्बू तामाङ सिट रिजर्भेसन ल्याउनु सकिन्छ र लिम्बू तामाङ जातिलाई उहाँले एउटा सम्मान दिनु सकिन्छ र उहाँहरूलाई एउटा जस्टिस दिनु सकिन्छ र यो उहाँहरूकै लिखित रूपमा छ कि सिक्किम आमाको पनि कसम खाएर उहाँहरूले लिम्बू तामाङ सिट ल्याउने उहाँहरूले वचन पनि दिएको छ। र अर्को पोइन्ट छ उहाँहरूको 2009 उहाँहरूको मेनिफेस्टोमा लेखेको छ कि अब हामी नारीलाई अगाडि बढाएर इनफ्याक्ट फ्युचरमा हामी नारी मुख्यमन्त्री बनाउने उहाँहरूको लिखित रूपमा छ मेनिफेस्टोमा। र हालैमा कर्पोरेसन इलेक्सन भयो र उहाँहरूले एउटा नारीलाई मेयर बनाउनु सकेन, इनफ्याक्ट नारीलाई मेयर बनाउनु लागि चाहिँ 2.5 साल मात्रै दिने तर पुरुषलाई चाहिँ उहाँहरूले फुल टेन्योर 5 सालकै दिने। साथसाथै अहिलेको क्याबिनेटमा पनि हेर्नुभयो भने एसकेएम पार्टी सरकारको क्याबिनेटमा हेऱ्यो भने पनि कुनै नारी मलाई लाग्छ कि मन्त्री छैन क्याबिनेट ऱ्याङ्कमा। र म रिक्वेस्ट गर्न चाहन्छु एसकेएम सरकारलाई, अझै पनि 2.5 साल छ, तपाईँले नारीहरूलाई अधिकार दिनुहोस्, नारीहरूलाई तपाईँले एउटा सम्मान दिनुहोस्। अझै पनि 2.5 सालमा तपाईँले मेयर बनाउनु सक्छ, मुख्यमन्त्री त उतै छोडिदिनुहोस्, मेयर बनाउनु सक्नुहुन्छ, मन्त्री बनाउनु सक्नुहुन्छ। र नारीहरूलाई जुन प्रकारले अहिले एसकेएमले मलाई लाग्छ कि सम्मान दिएको छैन र उहाँहरूलाई अलिकति 500-1000 रुपियाँ दिँदै त्यो पुतला जलाउने काम नगरौँ। र एसकेएम सरकारले अब युवाहरूलाई र स्पेसली सिक्किमको नारीहरूलाई हामीले लिडरसिप बनाऊ, खालि अलिकति मिसगाइड युवाहरूलाई कसैको घरमा गएर पिट्ने काम, नारीहरूलाई कसैलाई अलिकति पैसा दिएर पुतला जलाउने कामहरू म रिक्वेस्ट गर्छु एसकेएम सरकारले नगरिदियोस् भनेर। र अरू अरू पनि उहाँहरूले धेरै वचनहरू दिनुभएको छ, भाषण गरेर नै कमिटमेन्ट दिएको छ, जस्तै अलैँची 50,000 मन, अदुवा 3-4 किलो मनमा दिने, युवाहरू जो जसको नोकरी छैन उहाँलाई 10,000 रुपियाँ महिनामा दिने उहाँहरूकै मेनिफेस्टोमा छ। हाम्रो फ्याक्ट्रीमा जतिजना सिक्किमेहरू काम गर्दैछ, दाजुभाइ दिदीबहिनी, उहाँहरूलाई 20,000 रुपियाँको स्यालेरी गराइदिने र गरिब जनतालाई दसैँको बेला 50,000 पनि दिने, त्योहरू धेरै घोषणा र उहाँहरूको घोषणा पत्र मेनिफेस्टोमा पनि छ। इनफ्याक्ट अलैँचीको कुरा हुँदा मलाई एउटा याद आयो, मेरै गाउँ तिङ्किताममा एउटा एसकेएमकै भाइले कथा भनेको याद आयो र उहाँले पनि अलैँचीको व्यापार अलिक गर्नुहुन्छ र लास्ट इयर अलैँचीको फलेर उहाँले बेच्नु राबङ लगेको थियो र राबङमा त्यति साह्रो राम्रो प्राइस पाइनँ, दाम राम्रो पाइनँ र म पनि ती राबङमा हुँदा गर्दा सोधेँ के गर्दैछ यो भन्दा उहाँले अलैँची बेच्नु आएको, अलिक रिसिरहेको थियो प्राइस राम्रो नपाउँदा। मैले उहाँसँग जिस्केर भने कि खोइ अन्त आफ्नै सरकार छ त, अन्त 50,000 रुपियाँमा त दिन्छ त मन एग्रिकल्चर डिपार्टमेन्ट दिनु भने मैले अलिकति जिस्काएँ र उहाँले एउटा कथा भने आगे म तपाईँलाई एउटा एसकेएमको जोक्स भन्छु भने सुन्नु चाहिँ, अन्त मैले भने के हो जोक्स भन्दा उहाँले भने कि माथि स्वर्गमा भगवान्हरू धेरै रिसाएको थियो अरे, अन्त यमराजलाई बोलाएर चाहिँ यमराज के हुँदैछ आज हाम्रो संसारमा तल धरतीमा त पुरै मान्छेहरूले पुरै ढाँटेर सिधा सादा गरिबहरूलाई त पुरै ढाँटेर लुन्डु थाल्यो। अन्त यमराजले भन्नुहुन्छ होइन सरकार, म एउटा घन्टी राख्नु पऱ्यो, जसले ढाँट्छ त्यो घन्टी बजिहाल्छ र म पक्रिहाल्छु। र त्यो प्रकारले भगवान् गएर चाहिँ एकछिन बादमा घन्टी पुरा बजे रहेछ, टङ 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 बजेको बजै गरेछ। अन्त भगवान्ले यमराज के भयो भन्दा यमराज यसो हेर हजुर एसकेएम पार्टीको प्रेस कन्फरेन्स हुँदो रहेछ भने मैले त्यो भाइलाई होइन साँच्ची नै हो, मैले त्यो भाइलाई गाली पनि गरेँ, हेर्नुहोस् है मैले गाली पनि गरेँ, मैले भने भाइ आफ्नै पार्टीको त्यति साह्रो त ढाट्दैन होला नि भनेर गाली पनि गरिदिएँ उहाँलाई। र जे पनि होस् म एसकेएम पार्टीको नेताहरूलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु कि जब नेक्स्ट टाइम तपाईँले स्पिच भाषणहरू दिँदाखेरि प्रेस कन्फरेन्स गर्दाखेरि यमराजको घन्टी चाहिँ हामी ज्यादा नबजाउँ होइन, त कारण
फैक्ट नै हो कि आज एसकेएम पार्टीलाई अलिकति दाग लागेको नै छ, एउटा एक दुईवटा दाग लागेको छ। साढे त्यही कारणले मलाई लाग्छ कि 2.5 सालमा उहाँहरूले जुन प्रकारले काम गरेर त्यो दागलाई पनि मेटाउन सकिन्छ। आज उहाँलाई दाग एउटा गुन्डाको पार्टी, एउटा ढाट्ने पार्टी भनेर दाग लागिरहेको नै छ। तर मलाई पुरा विश्वास छ कि एसकेएम सरकारले अझै पनि 2.5 सालमा काम गरेर त्यो दाग चाहिँ काम गरेर नै उहाँहरूले साबित गरिन सक्छ कि एसकेएम पार्टी साँच्ची नै सिक्किमको गरिब र सिक्किमको जनताको लागि काम गर्छ भनेर। र नेक्स्ट आयो हाम्रो इस्यु नाम्चीको 580 करोड बजेटको हस्पिटल बनाउनेमा। र यो हस्पिटल पनि इनफ्याक्ट एसडिएफ सरकारको समयमा इनिसिएट गरेको रहेछ र एसडिएफले त्यति बेलै नाम्ची हस्पिटललाई नै अपग्रेड गरेर 300 बेडेड हस्पिटल बनाउने र बजेट पनि 300+ करोडको बजेट बनाएको रहेछ र त्यसमा कुनै कुन कुन डिपार्टमेन्टहरू तोडेर उहाँहरूले त्यहाँ नयाँ बिल्डिङ बनाएर अपग्रेड गरेर 300 बेडेड हस्पिटल बनाउने उहाँहरूको एसडिएफ पालोकै यो प्रोजेक्ट रहेछ। र एसकेएम सरकार आउनु बित्तिकै यो प्रोजेक्टलाई क्यान्सल गरेर सिफ्ट गराएर यो प्रोजेक्ट भेटनेरी ग्राउन्डमा लगेको छ। र यो एस्टिमेट पनि 300+ करोडदेखि यसलाई 580 करोड बनाएको छ। र यो प्रोजेक्ट लिएर मेरो एक दुईवटा इस्युज लिएर चिन्ता छ। फर्स्टमा त यसको टाइमिङ लिएर, यो 580 करोड यति बेला राइट हो बनाउने, र सेकेन्ड एउटा लोकेसन लिएर, र थर्ड अभियसली 2-3 वटा अरू अझै इस्युजहरू छ। र फर्स्टमा आज यो हस्पिटल 580 करोड र गोले साहब सिएम साहबले नै भन्नुभयो कि 80 करोड अलरेडी कन्ट्र्याक्टरलाई दिइ पनि सकिरहेछ र आज यो राइट टाइम हो बनाउने, जबकि अलरेडी एक्जिस्टिङ हस्पिटल्सहरू पिएससिजहरू डिस्पेन्सरिजलाई अपग्रेड गर्नुपर्ने। र यो म तपाईँलाई डेटा पनि दिन चाहन्छु। इनफ्याक्ट लास्ट 1 विकमा सिक्किममा एटलिस्ट 14 सिक्किमिजको डेथ भएको छ COVID-19 गर्दा, लास्ट 1 विकमा 14-15 जनाको। साथसाथै मैले डेटा हेर्दा योपालिको अप्रेल 2021 फर्स्ट विक अप्रेलसम्म, अघि मैले दिए नै डेटा, 136 सिक्किमिजको डेथ भएको छ र 6,350 केसेस मात्रै भएको छ वान इयरमा। र फर्स्ट अप्रेलदेखि अहिले फर्स्ट अगस्तसम्म डेथ भएको छ 344 प्लस केसेस 26,548, यानि कि 4 महिनामा 208 डेथ भएको छ र 20,200 केसेस भएको छ र 4 महिनामा हेर्नुहोस् है। र त्योले बुझिन्छ कि आज पनि हेल्थ सेक्टरमा जुन प्रकारले इन्भेस्टमेन्ट हुनुपर्ने छ, मलाई थाहा छैन कुन प्रकारले इन्भेस्टमेन्ट गरिरहेको छ। र एसकेएम सरकार र गभर्मेन्टले आज कम्प्लिटली ट्रान्सपेरेन्ट गराउनुपर्छ कि लास्ट 1 इयरमा कति पैसा हेल्थ सेक्टरमा इन्भेस्ट गर्यो। यो नयाँ हस्पिटल बनाउनु होइन, अलरेडी एक्जिस्टिङ हस्पिटल्स पिएचसिजहरू र डिस्पेन्सरिजहरूमा कति मसिन्सहरू लायो, कति एम्बुलेन्स किन्यो, कति नयाँ डक्टर्सहरू लिएर कुन हस्पिटलमा हाल्यो, त्यसको एउटा पुरा ट्रान्सपेरेन्सी दिनुपर्छ एसकेएम सरकारले। र सेन्ट्रल गभर्मेन्टदेखि कति COVID-19 फन्ड आयो त्यो पनि एउटा ट्रान्सपेरेन्ट प्रकारले सरकारले त्यो जनतालाई देखाउनु परेको छ। इनफ्याक्ट आज सिक्किममा सबैभन्दा एउटा सफलता भ्याक्सिन लिएर आज सक्सेस भइरहेको छ। यो भ्याक्सिनको सक्सेस पनि आज सेन्ट्रल गभर्मेन्टले गर्दा नरेन्द्र मोदीज्यूको इनिसिएटिभमा, जुन चाहिँ आज सारा स्टेटलाई फ्री भ्याक्सिन गराएको छ, त्यसले गर्दा आज भ्याक्सिनको सिक्किममा पनि त्यो सफलता देखिरहेको छ। कारण सिक्किम गभर्मेन्टले किन्नु परेको छैन। र जब एसकेएमकै प्रेस कन्फरेन्समा भन्यो कि 550,000 भ्याक्सिन उहाँहरूले अलरेडी अर्डर दिएको छ र त्यसको लागि धनराश पनि छुट्याएर राखेको छ, यो कम्प्लिटली उहाँहरूकै स्टेटमेन्ट थियो। र म उहाँहरूलाई प्रश्न गर्छु, जब अब भ्याक्सिन किन्नु परेन, 550,000 जब त
तपाईँहरूले अर्डर जुन चाहिँ दिएको छ त्यसको धनराश अब खर्च भएन, 500 रुपियाँले नै क्यालकुलेट गर्यो भने 25-30 करोडसम्म भ्याक्सिनको पैसा बाँच्यो, त्यो पैसा कहाँ हाल्यो? लास्ट 3 इयर्समा गभर्मेन्टले फाइनेन्सियल बिल 3 इयर्समा 30,000 करोड 30,000 करोड पास भएको छ 3 इयर्स फाइनेन्सियल इयरमा, 3 फाइनेन्सियल इयरमा, र त्यो पैसा कहाँ गयो? आज हेल्थमा कति पैसा हाल्यो? योहरू यो इस्युज फाइनेन्सियल इस्युजहरू लिएर गभर्मेन्टले अलिकति सिक्किमे जनतालाई एउटा ट्रान्सपेरेन्ट पाराले उहाँहरूले देखाउनुपर्छ मलाई लाग्छ। र अर्को आयो लोकेसन लिएर, एसकेएम सरकारले भाइचुङ स्टेडियम इनफ्याक्ट कोभिड हुनुभन्दा अगाडि उहाँले 80-90% कम्प्लिट गरेको थियो, र त्यसको लागि म उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु कम्प्लिट गरेकोमा। तर यो होइन कि एउटा स्टेडियम बनायो, एउटा ग्राउन्ड बनायो, अर्को त तोड्नु त अधिकार छैन नि त। आज भाइचुङ स्टेडियम करोड रुपियाँमा खर्च गरेर बनाएको छ, त्यसको जुन चाहिँ आर्टिफिसियल टर्फ लगाएको छ त्यो पनि करोडमा टर्फ लगाएको छ, त्यसलाई मेन्टेन गर्नुपर्छ। इभेन्ट हुँदाखेरि स्टेडियम बन्द हुन्छ, टर्नामेन्ट्सहरू हुँदाखेरि बन्द हुन्छ, र त्यो बन्द हुँदाखेरि मेन्टेन गर्दाखेरि चाहिँ नाम्चीको गरिबको नानीहरू चाहिँ गएर कहाँ खेल्ने हो? उहाँले एउटा राम्रो काम गर्नुमै अधिकार र अधिकार त छैन नि त अर्को पनि अर्को भत्काउनु पाउँछ भनेर। आज लोकेसन नै हेर्नुहोस्, नाम्ची जुन चाहिँ भेटनेरी ग्राउन्डमा बनाउँदैछ अलरेडी त्यसको एप्रोच रोड तपाईँले देख्नु भएको छ कि छैन? म त खुद त्यहाँ गएर खेलेको पनि हो, एप्रोच रोडै यति साह्रो सानो छ। र यो गभर्मेन्टले किन चाहिँ अहिले प्रेजेन्टको लागि मात्रै सोच्दैछ? जुनै टाउनहरू डेभलप गर्नु छ, इन्फ्रास्ट्रक्चर बिल्ड गर्नु छ, उहाँहरूले 5-6 साल लिएर डेभलप गर्नु पऱ्यो नि त। इक्जाम्पल हेर्नुहोस्, आज नै ठुलो सिटिजहरू बम्बे एक्सटेन्ड भएर नवी मुम्बई गएर उहाँहरूले एक्सटेन्ड गरिरहेको छ, क्यालकटै तपाईँले हेर्नु गयो भने न्यु टाउन न्यू क्यालकटा राजाराट भनेर उहाँहरूले टाउन्सहरू सिटिजहरूलाई एक्सप्यान्ड गरिरहेको छ। र यो सरकारले चाहिँ किन फ्युचरको प्लान नगरी ती नाम्चीमै अलरेडी कन्जस्टेड भएको जग्गामा फेरि हस्पिटल बनाउने प्लान गर्दैछ? आज गङ्गटोक नै सबैभन्दा ठुलो इक्जाम्पल हो, कुन प्रकारले यति साह्रो ट्राफिक जाम भइरहेको छ। र उहाँहरूले फ्युचरको पनि सोच्नुपर्छ, र नाम्ची गेजिङ गङ्गटोकहरू एउटा प्लान स्ट्रक्चरमा हामीले ग्रो गर्नुपर्छ। र आज हामीले त्यो हस्पिटल अलिकति सिफ्ट गरेर कर्फेक्टार या कहीँ लगेर गयो भने त्यो टाउनलाई पनि एक्सप्यान्ड गर्छ, र भोलिको दिनमा त्यो टाउन बढ्दै जान्छ र ठुलो हुन्छ र स्पेसियस पनि हुन्छ। तर सबै त्यहाँ क्र्याम विदाउट प्लानिङ गऱ्यो भने भोलिको दिनमा 5 सालको समयमा ट्राफिक इस्युज लिएर क्राउडेड भएर धेरै साह्रो पर्छ नाम्चीलाई लुट लिनु। र सिएम साहबले क्लियरली भने यो हस्पिटल जुन चाहिँ उहाँले 580 करोडको हस्पिटल, यो चाहिँ साउथ डिस्ट्रिक्ट र वेस्ट डिस्ट्रिक्टको जनताको लागि, यानि कि वेस्ट डिस्ट्रिक्टमा अब हस्पिटल आउँदैन, वेस्ट डिस्ट्रिक्टको लागि यही हस्पिटल बनाएको नाम्चीको भेटनेरी ग्राउन्डमा। एसकेएम सरकारले वेस्ट डिस्ट्रिक्टको जनतालाई सोधेको छ कि तपाईँहरूको लागि नाम्चीको भेटनेरीमा म हस्पिटल बनाउँदैछु, ठिकै हो, उत्तरे कर्जी लाप्दाङ यक्सम टास्डिङ सोरेङ त्यहाँको जनतालाई सोधेको छ कि तपाईँहरूको वेस्टको लागि चाहिँ मैले हस्पिटल चाहिँ नाम्चीको भेटनेरी ग्राउन्डमा त्यो लोकेसन ठिकै हो भनेर सोधेको छ? यो त मैले होइन नि त, यो त एसकेएमको वेस्ट डिस्ट्रिक्टको पार्टी लिडर्सहरूले नै सरकारलाई रिक्वेस्ट गर्नुपर्ने थियो कि एउटा राम्रो आइडियल लोकेसन जहाँ वेस्ट डिस्ट्रिक्टको जनता बिमारीहरूलाई पनि सुविधा, साउथकोलाई पनि सुविधा, त्यो लोकेसन उहाँहरूले एसकेएमकै लिडर्सहरूले वेस्टकोले माग्नु पर्थ्यो। तर मलाई लाग्छ कहीँ न कहीँ एसकेएम सरकारले हेल्थ सेक्टरमा चाहिँ वेस्टलाई चाहिँ अलिकति अन्याय गरेको नै छ। हस्पिटल पनि अब हुँदैन उहाँहरूको लागि नाम्ची भेटनेरी ग्राउन्डमा हस्पिटल, अस्ति भ्याक्सिनको समय पनि वेस्टलाई दिँदैन, फर्स्ट इस्टमा मात्रै अरे। र अलिकति वेस्ट च्यालेन्जेस छ, जग्गा टेरिटोरियल हेऱ्यो भने लोकेसन वाइज ट्रान्सपोर्टेसन वाइज कनेक्टिभिटी वाइज वेस्ट सबैभन्दा च्यालेन्जिङ डिस्ट्रिक्ट छ। र त्यसले गर्दा मलाई म रिक्वेस्ट फेरि रिक्वेस्ट गर्दैछु एसकेएम सरकारलाई कि वेस्ट डिस्ट्रिक्टलाई हेल्थ सेक्टरमा तपाईँले प्लिज अझै ज्यादा गरिदिनुपर्छ। र यो जुन हस्पिटल मलाई अहिले नाम्चीमा जुन वेस्ट डिस्ट्रिक्टको जनतालाई पनि भन्दैछ, अझै पनि तपाईँले सोच विचार गरेर एउटा
वेस्ट डिस्ट्रिक्ट र साउथ डिस्ट्रिक्ट र इस्ट डिस्ट्रिक्टको जनतालाई पनि सुविधा हुने लोकेसन मलाई सिफ्ट गरोस् भनेर मलाई पुरा आशा छ एसकेएम सरकारले गर्छ भनेर। र फाइनली यति हुँदा पनि अझै पनि यो सरकारले हस्पिटल 580 करोड बनाउनुमा लागिरहेको नै छ, यसमा के छ कारण? यसमा कुछ त गडबड त छ, यति पछाडि त नलाग्नु पर्ने। र यसमा यही छ कि नेताहरूको कमिसन र पर्सेन्टेजको कुरा निक्लिँदैछ। मैले भनेको छुइनँ कि सरकार गभर्मेन्टले कमिसन र पर्सेन्टेज खाँदैछ, तर यहाँ त नेताहरूले खाइदियो भने पो साह्रो छ त। 580 करोडको प्रोजेक्टमा 10% नै खायो भने 50-60 करोड घपला हुँदैछ आजको दिनमा। र हामीले अझै अहिलेको स्थितिमा गरिब जनतालाई, स्पेसली जो सिक्किममा अलरेडी लकडाउनले दुःख पाइरहेको छ, ट्याक्सी ड्राइभर्स गुरुजीहरू, टुरिज्म इन्डस्ट्रीको हाम्रो फार्मर्सहरू, होमस्टेज ओनर्सहरू 10-20 हजार पाउनु सरकारले दिनु सकेको छैन, तर आज उहाँहरू 580 करोडको प्रोजेक्टको पछाडि लागिरहेको नै छ। र भोलिको दिनमा यो प्रकारले कमिसन कुनै नेताले लग्यो भने त हाम्रो सिक्किम कसरी डेभलप गर्ने? र मेरो अझै पनि रिक्वेस्ट छ, अहिले हाम्रो एसकेएम सरकार, एसकेएम पार्टी सरकारमा छ, र अरू अरू पोलिटिकल पार्टिजलाई पनि मेरो सिन्सियर रिक्वेस्ट छ, यो कमिसन र पर्सेन्टेजको राजनीति हामीले छोड्नुपर्छ। आज सिक्किममै कन्ट्र्याक्टर्सहरूको अवस्था हेर्नुहोस् न, उहाँहरूको कुनै बाटो पानीको काम पायो, एक नम्बरलाई यति पर्सेन्ट, दुई नम्बरलाई यति पर्सेन्ट, तिन नम्बरलाई यति पर्सेन्ट, बादमा अझै युथलाई यति, अरे नारी शक्तिलाई यति पर्सेन्ट, बिचरा कन्ट्र्याक्टरहरू कति चाहिँ कति पैसाले चाहिँ काम गरोस्? त्योभन्दा बरु हामी कन्ट्र्याक्टरहरूकोदेखि एउटा प्रेसर गरौँ न उहाँहरूलाई काम राम्रो गर्नु लागि। यदि उहाँहरूले काम राम्रो गरेन भने हामी उहाँहरूलाई ब्ल्याकलिस्ट गरौँ, एक्सन लिउँ। तर हामीले यसरी नै कमिसन खाए खाएपछि त उहाँहरूले पनि कति पैसा बचाएर काम कस्तो क्वालिटीमा गरिन्छ, र त्यति बेला कोही कम्प्लेन गर्न सक्दैन। र मेरो यो रिक्वेस्ट छ सारा पोलिटिकल पार्टी सिक्किमको लागि, एन्ड स्पेसली एसकेएम अहिले सरकारमा छ, यो कमिसन र पर्सेन्टेजको राजनीति हामीले प्लिज छोडौँ, र सिक्किमको विकास र डेभलपमेन्टमा हामीले सिन्सियरली काम गरौँ। र सिक्किमको जनता पनि यति साह्रो बुरुपक र यति साह्रो मूर्ख छैन क्या कि आज विकासको नाममा, गरिबको नाममा, बिमारीको नाममा, हस्पिटलको नाममा पर्सेन्टेज खाँदै बसेर उहाँहरू कमाउने र उहाँहरू प्रोजेक्टहरू हाल्ने, यो राजनीति हामीले पक्का छोड्नुपर्छ। इनफ्याक्ट मेरोमा 2-3 वटा पोइन्ट्सहरू पनि छ, अहिले जुन अहिलेको वर्तमान सरकारले प्रोजेक्ट्सहरू गरिरहेको छ, हुन त धेरै प्रोजेक्ट्सहरू छ, मैले 3-4 वटा मात्रै निकालेर आयो। र यसमा पनि मेरो डेटाहरू, मेरो फिगर्सहरू रङ हुन सक्ला, अगर रङ छ भने सरकारले आफ्नो फिगर्स र डेटा लिएर आओस्। र मेरो यो 2-3 वटा पोइन्ट्स म के राख्न चाहन्छु भन्दा, फर्स्ट स्टार्टिङ यही हस्पिटल इस्यु लिएर, नाम्चीको हस्पिटल 300 बेडेड, यो 300 बेडेड हस्पिटल 300+ करोडको प्रोजेक्ट थियो एसडिएफ सरकारमा, यो एसकेएम सरकार आउनु बित्तिकै यसलाई 580 करोड प्रोजेक्ट बनाएर त्यहाँदेखि सिफ्ट गरेर, अपग्रेडेसन सिफ्ट गरेर उहाँले कम्प्लिटली यो भेटनेरी ग्राउन्डमा लग्यो। र यो कन्ट्र्याक्टकोलाई दिएको छ, एकजना मिस्टर अग्रवाललाई दिएको छ। यो गरिबको घर जुन चाहिँ एसडिएफले बनाउँथ्यो 12 लाखमा पहिलाको सरकारमा, त्यति बेला एसकेएमकै नेताहरू हामी सबै मिलेको थियौँ, तर एसकेएमकै नेताहरूले भन्थ्यो कि यो 12 लाख कमलेश अग्रवाललाई किन दिएको, 7-8 लाखमा त भइहाल्छ यो घर, बरु अनइम्प्लोइड युथलाई नै दिउँ न यो काम, उहाँहरूले बरु अलिकति प्रफिट राख्यो भने युथले नै पाउँछ, अनइम्प्लोइड युथले। तर उहाँहरूको सरकार आउनु बित्तिकै यो प्रोजेक्ट 12 लाखको घरलाई उहाँहरूले बढाएर 17,51,000 बनायो, र यो कन्ट्र्याक्टको लागि दियो। फेरि उहाँहरू जो पहिला कमलेशलाई दिनु हुँदैन भन्थ्यो, कमलेश अग्रवालले नै दियो भनेर कथा छ। त्यहाँदेखि अहिले स्मार्ट टिभी दिने एउटा योजना गरेको छ, यो स्मार्ट टिभी 120 करोडको प्रोजेक्ट रहेछ, यो पनि टेन्डर नगरी एकजनाले दिएको छ,
को एकजनालाई दिएको छ त्यो पनि अर्को मिस्टर अग्रवाललाई नै दिएको छ. कन्स्ट्रक्सन अफ सेन्टर अफ एक्सिलेन्स, अहिले सेन्टर अफ एक्सिलेन्स कन्स्ट्रक्ट गर्दैछ सरकारले, त्यसको टोटल कस्ट 890 करोड रहेछ. सिक्किम गभर्मेन्टले 90% त्यो फन्ड गर्दैछ, यानि कि 800 करोड सिक्किम गभर्मेन्टले हाल्दैछ. र त्यो कम्प्लिट भइसकेर एउटा प्राइभेट कम्पनीलाई चलाउनु दिँदैछ, जब 800 करोड 90% इन्भेस्ट गरेर. र यो कन्ट्र्याक्ट कसलाई दिएको छ त्यो मलाई भने थाहा छैन, र सिक्किम गभर्मेन्टले यो कन्ट्र्याक्ट पनि कसलाई दियो. र यसमा मलाई यही एउटा छ कि हाम्रो एडभाइजर टु सिएम प्रोफेसर एमपी लामाज्यूलाई, महेन्द्र पी लामाज्यूलाई, यो अलिकति उहाँले आएर जनतामा क्ल्यारिटी राखिदियोस् कि कुन प्राइभेट कम्पनीलाई, प्राइभेट सेक्टरलाई यो दिँदैछ, त्यो कम्पनीसँग उहाँको के रिलेसन छ, र कुन प्रकारले सेलेक्ट गर्यो. यो महेन्द्र पी लामाज्यूले अहिले एउटा सिक्किमे जनताको अगाडि क्ल्यारिटी र ट्रान्सपेरेन्ट राखिदियोस्, यही हाम्रो मेरो रिक्वेस्ट छ. ट्याक्सी स्ट्यान्ड र पुलिस स्टेसन जुन चाहिँ टिबेट रोड र त्यो माथि ट्याक्सी स्ट्यान्ड थियो, त्यो बेचेको छ एसकेएम सरकारले. कसलाई बेच्यो? एउटा सिलगढीको मिस्टर अग्रवाललाई. एसटिएनएम हस्पिटल बाटो मुनि जुन चाहिँ छ त्यो पनि एसकेएम सरकारले बेचेको छ भनेर खबर छ. त्यो पनि कसलाई? त्यो अर्को मिस्टर अग्रवाललाई. र यो एसकेएमको सरकार खालि हाम्रो केशव अग्रवाल र उहाँको एक दुईजना व्यापारी, सिलगढीको व्यापारी साथीहरूको लागि मात्रै सरकार हो यो? सिक्किमको गरिब र सिक्किमको जनताको लागि उहाँले नगर्ने? इनफ्याक्ट अस्ति नाम्चीमा पुतला जलाउँदाखेरि एउटा ब्यानर लेखेको थियो, भाइचुङ भुटिया पार्ट टाइम पोलिटिसियन. हो, म पार्ट टाइम पोलिटिसियन म मान्छु, कारण हामी त दुःख गर्नु पऱ्यो नि त पैसा कमाउनु लागि, घर चलाउनु लागि. तपाईँहरू पो भाग्यमानी लकी छ कि राजनीतिमा आउनु बित्तिकै, सरकार हुनु बित्तिकै लाखपति पैसा कमाइहाल्दो रहेछ, पोलिटिक्समा आएर आफ्नो करियर बनाइहाल्दो रहेछ. हामी पो अब पार्ट टाइम भएर अलिकति मेहनत गर्नुपर्छ घर चलाउनु लागि. र एसकेएम पार्टी र हाम्रो सिक्किम पार्टी, हामी 2019 अगाडि अपोजिसन नै थियो, हामी सँगै मिलेर धेरै काम पनि गऱ्यौँ. र दुइटै पार्टीलाई थाहा छ, हामीलाई पनि थाहा छ, उहाँलाई पनि थाहा छ, हामीलाई पार्टी चलाउनु कति च्यालेन्जेस थियो, स्पेसली फाइनेन्सियल पैसा लिएर. इनफ्याक्ट एसकेएमको प्रेसिडेन्ट कतिखेप भाग्नु पनि पर्यो पैसा नहुनेले गर्दा. र आज सडनली सरकार भएकोदेखि त धेरै एसकेएमको नेताहरू देख्नु पाइन्छ कि लकडाउनको बेला पुरै डिपार्टमेन्टलै स्टोर किनेको जस्तो सामानहरू बोकिरहेको छ. लिफा अझै बाक्लो बाक्लो लिफा पनि दिने पनि गरिरहेको छ, फोटो सेल्फी खिचिरहेकै छ. र यो पैसा कहाँदेखि आयो? र अझै हामीलाई भन्छ कि पार्ट टाइम पोलिटिसियन. हो, हामी पार्ट टाइम, फुटबल एउटा मेरो धर्म पनि हो, र त्यसको लागि कुनै टिभीमा एक्सपर्ट गर्नु र त्यो लिएर मैले आफ्नो जीवन बसाउनु पऱ्यो भने त्यसको लागि म पार्ट टाइम डेफिनेटली हो. र भोलिको दिनमा इनकेस हाम्रो सिक्किमकै सरकार या हामी नै कोही छ भने त्यति बेला यस कम्प्लिटली हामी कमिटमेन्ट गरेर सिक्किमको जनताको लागि काम गर्नेवाला नै छौँ. र म अझै पनि रिक्वेस्ट गर्न चाहन्छु एसकेएम सरकारलाई कि अझै पनि तपाईँहरूको 2.5 सालको समय छ, र एउटा सिक्किमको जनताले एउटा परिवर्तन सरकार लिएर आयो, एउटा मौका दियो, र मलाई पुरा आशा छ कि तपाईँले नेक्स्ट 2.5 सालमा काम गरेर सिक्किमको जनताको लागि काम गर्छ भन्ने पुरा आशा छ. र अहिले जुन प्रकारले कोभिड र इकोनोमिक रिभाइभल कुनै अझै स्ट्राटेजी प्लानिङ गरेको छैन, त्यो पनि म एसकेएम सरकारलाई रिक्वेस्ट गर्न चाहन्छु कि एउटा कुन प्रकारले सिक्किमको साधारण जनता, स्पेसली गरिब जनतालाई कुन प्रकारले उहाँहरूले उहाँहरूको इकोनोमिक लाइफस्टाइल, उहाँहरूको घर चलाउने लाइफस्टाइल कुन प्रकारले स्ट्राटेजी प्लानिङ गरिरहेको छ. आज फेरि पनि म रिपिट गर्दैछु कि हाम्रो युथहरू, ट्याक्सी ड्राइभर्स गुरुजीहरू, हालैमा देखेँ हामीले कतिजना ड्राइभर्सहरू गाडी चलाउनु छोडेर पटरको लागि, कुल्ली काम गर्नु लागि एप्लाई गरिरहेको थियो.
कति युथहरू आफ्नो घर छोडेर हामीले सोसियल मिडियामै देख्यौँ कि कति युथहरू घर छोडेर बाटोमा आएर सुत्नु थालिसकेको थियो। इनफ्याक्ट एक दुई हप्ता अगाडि वेस्ट सिक्किममा एकजना ड्राइभरले लोन पे गर्नु नसक्दा ब्याङ्कको मान्छेसँग झगडा भएर पुलिस केस पनि भयो। र यो इस्युजहरू आज सिक्किममा यो मेन्टल हेल्थ दिएर यो नयाँ बिमारी हो, यो मेन्टल हेल्थ दिएर यो सबैभन्दा ठुलो बिमारी हो। धेरैजना सिक्किमे जनताहरू आज डिप्रेसनमा गएको छ, लकडाउनले गर्दा आफ्नो घर नचलाउनु सक्दा मेन्टल स्ट्रेस भइरहेको छ, कतिवटा केसेस सुसाइड केस भइरहेको छ। र यो सबैभन्दा इम्पोर्टेन्ट बिमारी हो यो जमानामा। त्यसले गर्दा मलाई लाग्छ कि एसकेएम सरकारले चाहिँ यो बिमारीमा अहिले प्रेजेन्ट बिमारीहरू कोभिड 19 अरू अरू इलनेसहरूमा ध्यान फोकस गर्नुपर्छ। र 5 साल जुन बन्ने 580 करोडको जुन हस्पिटल तपाईँले बनाउँदैछ त्यो 5 साल लाग्छ, 4 साल लाग्छ बन्नुको लागि। तर अहिलेको जुन बिमारीहरू अहिलेको जुन सिक्किमिसहरू मरिरहेको छ कोभिडले र अरू अरू बिमारीले या डिप्रेसनले या सुसाइडले, त्यो बिमारीलाई त पहिला ह्यान्डल गर्नु पऱ्यो नि त। र मलाई पुरा आशा छ कि एसकेएम गभर्मेन्टले साढे 2 सालमा यो सबै इस्युजहरू लिएर उहाँहरूले पुरा काम गर्नुहुन्छ र उहाँहरूको जुन कामले नै मलाई लाग्छ कि बोल्नु सकिन्छ। र हामी पनि अहिले जुन सिचुएसन सिक्किममा भइरहेको छ, स्पेसली अलिकति ल एन्ड अर्डर लिएर पनि कोभिड 19 जस मिसह्यान्डल गरिरहेको छ, त्यो लिएर हामी पनि र सिक्किमको जुन अधिकारहरू छ, सुरक्षाहरू हुनुपर्नेहरू, त्यो पनि अहिलेसम्म भएको छैन। धेरै अर्गनाइजेसन इन्डिभिजुअल्सले पनि कुरा गभर्मेन्टलाई राखेको नै छ, त्यो लिएर पनि हामी गभर्नरकोमा पनि जानेवाला छौँ, भेट्नेवाला छौँ, गभर्नरको पनि एडभाइस लिनेवाला छौँ, सिचुएसन सिक्किमको लिएर हामी बोल्नेवाला छौँ। र त्यसको साथसाथै इनफ्याक्ट हामी धेरै अपोजिसन लिडर्सहरूलाई पनि हामी गएर भेट्नेवाला छौँ, सल्लाह लिनेवाला छौँ कसरी गर्नुपर्ने। कारण अहिलेको सरकारले त अब बोलाउँदैन नै रहेछ सल्लाह लिनु लागि, कसरी एकसाथ मिलेर गर्नु। र अब हामी अपोजिसन लिडर्सहरू पनि कसरी हुन्छ, यसलाई कसरी हामीले सहयोग दिनसक्छ, हामीले कसरी यसलाई सपोर्ट गरेर सिक्किमे जनताको अलिक सुरक्षा गर्नु सकिन्छ, त्यो मात्रै होइन अरू अर्गनाइजेसन लिडर्स, एनजिओ लिडर्सहरू, इन्डिभिजुअल्स, कम्युनिटी लिडर्सहरूलाई पनि हामी गएर भेटेर हामी सल्लाह लिनेवाला छौँ। र यही भन्दै आजको प्रेस मिट म समाप्त गर्न चाहन्छु। थ्याङ्क यू। र इनफ्याक्ट जे जे प्रश्न छ तपाईँले सोधिहाल्नुहोस्, कारण 1-to-1 इन्टरभ्यू गर्नु चाहिँ मेरो पनि अलिकति हतारले गर्दा आज सक्दैन होला, तर डेफिनेटली म एक दुई दिन बादमा तपाईँहरू 1-on-1 इन्टरभ्यू गर्नु सकिन्छ। र आज जति छ प्रश्न तपाईँहरूको छ त्यो प्लिज तपाईँले राखिदिनुहोस्, र 1-on-1 चाहिँ म फेरि एक दुई दिनको बादमा अलिकति रस हुनुले कारण म रस निक्लेर जानु। तपाईँले अब जति कुरा राख्नुभयो होइन, अहिले जति पनि फन्डको बारेमा ट्रान्सपेरेन्सी छैन भन्ने कुराहरू, हस्पिटलको बारेमा पैसा यति किन लगाएको भन्ने कुराहरू, तपाईँ धेरै कुरा राख्नुभयो। कहीँ कता यस्तो देखेँ कि तपाईँले एकपट्टि सपोर्ट पनि गर्नुहुँदैछ यस्तो लाग्यो होइन, एकपट्टि भन्नुहुँदैछ यता काम पनि भएको छैन भन्ने कुराहरू। र फन्डको बारेमा अब आउँदा ट्रान्सपेरेन्सीको कुरा आउँदाखेरि के भाइचुङ भोटियाले चाहिँ आउने समयमा अगर उहाँले ट्रान्सपेरेन्सी गरेन भने चाहिँ तपाईँको पार्टीले चाहिँ आरटिआई गरेर चाहिँ यसलाई निकाल्नेछ? डेफिनेटली हामी आशा राख्छौँ कि गभर्मेन्टलाई हामी त्यति साह्रो पनि स्थितिमा नजाउँ का आरटिआई गर्नुपर्ने। अगर गभर्मेन्टकै आफ्नो एउटा सम्मान र इज्जत छ भने उहाँहरूले एउटा ट्रान्सपेरेन्ट प्रकारले नै काम गरोस्, किन चाहिँ कोहीले आरटिआई गरेर निकालोस्। उहाँहरूले केही लुकाउनु छैन, चोरेको छैन, कमिसन खाएको छैन, गल्ती गरेको छैन, त आएर क्लियर ट्रान्सपेरेन्सी प्रकारले भन्नुहोस् न त। कारण गभर्मेन्ट जनताको हो, जनतालाई एउटा ट्रान्सपेरेन्सी देखाउनु पऱ्यो नि त। किन हामी आरटिआई गरी गरियो निकाल्नु, त्यति स्थिति किन जानु। र मलाई लाग्छ कि गभर्मेन्टले डेफिनेटली यो एउटा ट्रान्सपेरेन्ट प्रकारले काम गरोस्, र यस्तो पनि स्थिति नजाओस् कि सारा सिक्किमले आरटिआई ठोकेर मात्रै निकालेर मात्रै यो काम निकाल्ने चाहिँ, त्यो स्थिति चाहिँ मलाई लाग्छ कि धेरै नराम्रो अहिलेको वर्तमान सरकारलाई। उहाँहरू आफै आएर नै क्ल्यारिफाई र एउटा ट्रान्सपेरेन्ट प्रकारले देखाउनु पर्छ। नो, आई थिङ्क आई हेभ नट पुट सिरियस चार्जेस। आई हेभ सेड द्याट दिस आर द काइन्ड अफ फन्ड्स, दिस आर नट चार्जेस, दिस आर विच इज देयर, इट्स बिन गिभन टु पिपल एन्ड दिस आर द काइन्ड अफ बजेट देयर। एन्ड इफ आई एम सेइङ, इफ माई डेटा, इफ माई फिगर्स आर रङ, एसकेएम सरकार उहाँ सरकारमा छ, उहाँ हाम्रो सरकार पनि हो, मेरो सरकार पनि हो, र उहाँहरूले आई थिङ्क दे नीड टु कम आउट क्लिन। हामीले किन आज प्रेस कन्फरेन्स गरेर माग्नु परिरहेको छ उहाँ, त्यो त आई थिङ्क दे सुड बी कमिङ आउट। आज कति
कोभिडको लागि कति पैसा आएको छ त किन हामी प्रेस कन्फरेन्स गरेर भन्नुपर्छ, किन जनता उयो गरेर? आज त उहाँहरू आएर भन्नुपर्ने थियो नि त। र इनफ्याक्ट मैले एउटा इम्पोर्टेन्ट मेसेज सिक्किमको जनतालाई भन्नु बिर्सेर चाहिँ तपाईँकै त्यो प्रश्न लिएर कि अहिले जति अहिलेको वर्तमान सरकार नेताहरूले तपाईँलाई लिफा दिँदैछ, पैसा दिँदैछ, चेक दिँदैछ, त्यो चाहिँ कुनै नेताहरूले आफ्नो घर आफ्नो जमिन बेचेर दिएको होइन है त्यो पैसा, त्यो तपाईँकै तपाईँहरूकै पैसा हो, त्यो हामीले ट्याक्स पे गरेर हो नि त। र त्यसमा तपाईँले दया नमान्नुहोस् कि त्यो नेताले मलाई धेरै ठुलो काम गर्यो, त्यो तपाईँहरूकै पैसा हो। कुनै नेताले आज घर बेचेर जमिन बेचेर त्यो पैसा दिएको छैन। आज एडहक टिचर्सहरू पर्मानेन्ट भयो या कसैको प्रमोसन कर्मचारीको प्रमोसन भयो, त्यो तपाईँको अधिकार हो, कुनै नेताले फेभर गरेको होइन त्यो। र आज सिक्किममा चाहिँ अलिकति माहौल त्यही हुन्छ कि बिचरा सिधा जनता छ, अलिकति पैसा नेताहरूले दियो या चेक दियो भने हामी नेताले दियो, त्यो पैसा त जनताको पैसा हो नि त। त्यो नेताहरूले त आफ्नो घर र जमिन बेचेर त दिएको छैन नि त। त्यो चाहिँ सिक्किमको जनताले याद गर्नुपर्छ। तपाईँ पनि अब परिवर्तनको पक्षमा हुनुहुन्थ्यो है, र तपाईँले पनि अब त्यतिखेरको अब के अरे अपोजिसन अब एसकेएम पार्टीसँग धेरै मिटिङहरू गर्नुभयो, र आज आएर तपाईँको प्रेस कन्फरेन्सबाट अलिकति हामीले के फिल भयो, तपाईँले जुन चाहेको परिवर्तन नभए जस्तो र परिवर्तनमा तपाईँले काहीँ रिग्रेट फिल भयो जस्तो हामीले आज प्रेस कन्फरेन्स, के तपाईँलाई रिग्रेट फिल हुँदैछ परिवर्तन भएर? डेफिनेटली मलाई मात्रै होइन, आज ज्यादा सिक्किमे जनताकै त्यही फिल भइरहेको छ, एउटा फ्रस्ट्रेसनमा आइरहेको छ। इनफ्याक्ट हामीले त यो मेरो प्रेस कन्फरेन्स चाहिँ लगभग 2-3 साल बादमा एसकेएम सरकार फर्म गरेकोदेखि हामीले फर्स्ट प्रेस कन्फरेन्स चाहिँ आज म दिँदैछु। किन दिएको त्यो पनि कारण त हामी त सपोर्ट गर्दै थियौँ नि त, तर अब यति गर्दा पनि उहाँहरूको कुनै एउटा सजेसन्स लिनु पनि नजाने कति रिटायर्ड डक्टर्सहरू एक्सपर्ट्सहरू हुनुहुन्छ, रिटायर्ड ब्युरोक्रेट्सहरू हुनुहुन्छ, पोलिटिकल पार्टिजहरू छ, कसैको सुझाव सजेसन्स पनि नलिने, कुनै पोलिटिकल अपोजिसन पार्टिजहरूलाई पनि एउटा यो यति डिफिकल्ट समयमा लिएर एउटा मिटिङ गरेर कसरी अगाडि बढ्नुपर्ने, त्यो पनि छैन। र कहीँ न कहीँ एउटा एरोगेन्स र एउटा घमन्ड चाहिँ डेफिनेटली एसकेएम पार्टीमा आएको जस्तो लाग्छ, कारण हामी त झन् मिलेर काम गरेको। पछाडिको सी हामीले जुन प्रकारले परिवर्तन सोचेको थियो, कारण हामीले काम नै परिवर्तनको लागि नै हामीले धेरै लड्यौँ। इनफ्याक्ट म सिक्किमा जनतालाई अझै याद दिलाउन चाहन्छु कि परिवर्तन ल्याउनु लागि हाम्रो सिक्किम पार्टीको धेरै हात छ। इनफ्याक्ट हामीले इस्यु बेस पहिलाको सरकारलाई इस्यु बेस च्यालेन्ज गऱ्यौँ। हामीले हाम्रो हरेक कुरामा पोइन्ट दिल्लीमा गएर प्रेस कन्फरेन्स गर्दा हडताल गर्दा हाम्रो इस्यु बेस हामीले पोलिटिक्स गऱ्यौँ। त्यति बेला एसकेएम पार्टीको त्यो इस्यु त केही पनि थिएन नि त। उहाँहरूको ज्यादा न ज्यादा बम बम बोले आयो गोले, या त सबैभन्दा ठुलो मुद्दा नै मिन्तोकाङलाई क्यान्सर हस्पिटल बनाउने हो नि त। हामीले त इस्यु बेस लडेर एउटा परिवर्तन लिएर आएको नि त। तर त्यति बेला जनताले के भन्यो हामीलाई कि होइन नगर्नुहोस् तपाईँहरू पनि, हामी एसकेएमलाई एकपल्ट मौका दिउँ, एउटा परिवर्तन ल्याउँ, एकपल्ट मौका दिउँ। हामीले पनि एक्सेप्ट गर्यौँ। इनफ्याक्ट मेरो त आफ्नै साथी फ्यामिलीले नै नगर्नुहोस् तपाईँहरू एसकेएमलाई हामी मौका दिनुपर्छ। इनफ्याक्ट म यो पनि याद दिलाउन चाहन्छु कि म मेरो भोट कवि तिन्दागमा छ, त्यहाँ हामीले क्यान्डिडेट दिएन, त्यहाँ पनि मैले खुद गएर मैले एसकेएम पार्टीलाई भोट दिएको। र आज जुन प्रकारले हामीले आशा गरिरहेको थियो जनता गरिबको लागि काम गर्छ, तर त्यो प्रकारको भएको छैन। अहिले प्रोजेक्ट्सहरू नै हेर्नुहोस् यो प्रकारले दिइरहेको छ। अब यति बेला नाम्ची हस्पिटल लिएर हेर्नुहोस्, किन चाहिँ 580 करोडको प्रोजेक्ट परिरहेको छ जब अलरेडी इन्फ्रास्ट्रक्चरलाई हामीले डेभलप गरेर अहिले जुन क्याजुअलिटिजहरू हुँदैछ सिक्किमे, जो सिक्किमिजहरू अहिले मरिरहेको छ कोभिडले, डिप्रेसनले, सुसाइडले, त्यहाँ इन्भेस्ट गर्नुपर्छ नि त। हाम्रो सिक्किम पार्टी Can I answer that in Nepali first? Nepali ma answer gosla, then I think.
because again east mozen national north east and then okay let me answer in nepali in fact hamle hamro sikkim party shuru garda khiri ma afaile pani hamile yo rajniti chauki ko rajniti power ko rajniti garna lagi hami aako haina hamile euta sikkim lai ramro banaunu sikkim lai suraksha rakhnu ra sikkim ko jun adhikar cha tela protect garnu bhanera hamile hamro sikkim party ra ma afai pani politics ma aako ra mera afno pani politics ma koi naam paisa त्यो के मुख्यमन्त्री हुनु कुनै एम्बिसन पनि छैन आउनेवाला दिनमा पनि हुँदैन र त्यसले गर्दा चाहिँ हाम्रो सिक्किम पार्टी पहिला पनि हामीले रेज गरे इस्युजहरू लिएर सिक्किमको इस्युजहरू लिएर जब हामीलाई गल्ती लाग्यो र अहिले पनि हामीले जब देख्दैछौँ कि हाम्रै आँखाको अगाडि दुई तिनवटा एक्जाम्पल्स मैले अलरेडी दिइहालेँ उहाँहरूकै मेनिफेस्टोमा जे लेखेको छ रेभिन्यू अर्डर नम्बर वानहरूदेखि लिएर त्योहरू अहिले अहिलेको वर्तमान सरकारले हाम्रै आँखाको अगाडि त्यो डाइल्युट भइरहेको छ र जुन प्रकारले प्रमिस यति बेला चाहिँ जुन कोभिड नाइन्टिनको सिचुएसन चाहिँ एउटा भुइँचाल आएको जस्तै हो नि त भुइँचाल आउँदा सारा घरहरू झऱ्यो भने त बिचरा त्यो गरिबको घर जब भत्किन्छ भुइँचालले हामीले सहयोग दिनु पऱ्यो नि त उहाँले घर चलाउनु लागि बनाइदिनु लागि तर कोभिड नाइन्टिन सेम सिचुएसन हो आज कोभिड नाइन्टिनले गरिब स्पेसली अगेन फेरि म रिपिट गर्दैछु कति गरिब फार्मर्सहरू हाम्रो ट्याक्सी ड्राइभर्सहरू उहाँलाई त साह्रो परिरहेको छ नि त लकडाउनले गर्दा दुईवटा मेन पिक टुरिज्मको समय नै लकडाउन भयो त्यसले गर्दा उहाँहरू मेन्टल स्ट्रेस छ आज डिप्रेसनमा कतिजना गइरहेको छ कति सुसाइड केसेसहरू हुँदैछ यति बेला त हाम्रो सरकारको कर्तव्य हो कि हामीले उहाँहरूलाई सहयोग गर्नुपर्ने हो फाइनेन्सियली त्यसमा पनि केही फाइनेन्सियल एड पनि छैन फाइनेन्सियल रिभाइभल फाइनेन्सियल सिक्किमको फाइनेन्स कसरी हामी रिभाइभ गर्ने इकोनोमिक पोलिसी के छ टुरिज्म कसरी रिभाइभ गर्ने कुनै प्लानिङ अझैसम्म छैन र त्यसले गर्दा चाहिँ जुन प्रकारले हामीले सोचेको थियो त्यो प्रकारको अहिले चाहिँ कुनै हिसाबले पनि मलाई लाग्छ कि हाम्रो एसकेएम पार्टीले गरेको छैन तर भए पनि अझै पनि 2.5 साल छ र अझै पनि समय छ हाम्रो सिक्किम पार्टीको फुल कमिटमेन्ट सिक्किमको अधिकार लिएर सिक्किमको इस्युज लिएर हामी लड्नेवाला नै छौँ चाहे हामी गभर्मेन्टमा होस् चाहे अपोजिसनमा होस् चाहे इलेक्ट्रल पोलिटिक्समा होस् चाहे इलेक्ट्रल पोलिटिक्समा नहोस् हाम्रो सिक्किम पार्टी एउटा पोलिटिकल पार्टी हो र सिक्किमको अधिकारको लागि सिक्किमको राइटको लागि एन्ड सिक्किमको स्पेसली जनताको लागि जुन प्रकारले हामी लड्नु छ र जुन जुन नराम्रो कामहरू भइरहेको छ त्यो हामी एक्सपोज गर्नेवाला नै छौँ होइन मैले देखाएको त छुइनँ कि तर त्यस्तै भएको जस्तो पनि देख्दैछ मैले अब तपाईँले भाइचुङ स्टेडियमको प्रश्न सोधिहाल्नु भयो र भाइचुङ स्टेडियमको पनि कथा त भिन्दै किसिमको पनि छ अब डिटेलमा जाउँ नजाउँ भन्दा तपाईँले प्रश्न सोधिहाल्यो र भाइचुङ स्टेडियम कम्प्लिट हुनु पनि खालि एसकेएम सरकारको मात्रै हात छैन त्यसमा हाम्रो ठुलो हात कन्ट्र्याक्टरको पनि छ को हुनुहुन्छ म सरी शङ्कर अग्रवालज्यूको पनि ठुलो हात छ उहाँले राइट टाइममा पार्टी चेन्ज नगरेको भए सायद त्यो कम्प्लिट हुनु पनि सक्थेन होला र त्यसले गर्दा चाहिँ म शङ्कर अग्रवालज्यूलाई पनि धन्यवाद दिन चाहन्छु भाइचुङ स्टेडियम खत्तम भएकोमा कारण उहाँले एकदमै रिड गर्नुभयो कति बेला चाहिँ पार्टी चेन्ज गरेर चाहिँ कसरी जानुपर्ने शङ्कर अग्रवालज्यूको पनि धेरै ठुलो हात छ यसमा कम्प्लिट हुनु पार्टीलाई लिएर है हाम्रो सिक्किम पार्टीलाई लिएर तपाईँले नै सुरुमा भन्नुभयो चुनावपछिको तपाईँको फर्स्ट प्रेस कन्फरेन्स एउटा राम्रै बाना नै दिनुभयो सरकारलाई काम गर्ने मौका दिएको भन्ने कुरा तर त्यो बिचमा धेरैवटा इस्युहरू आयो जसमा अरू अपोजिसन पार्टीले आफ्नो कुराहरू राखे है सरकारलाई सुझाउ दिए विरोध गरे जे जे गर्नु छ गरे है तर त्यति बेला हाम्रो सिक्किम पार्टी त्यति बेला देखा परेन डक्टर बिनालाई एकाधपल्ट हामीले देख्यौँ एउटा प्रेस कन्फरेन्स गर्नुभयो अनि कोभिडमा लिएर उहाँको काम एकदम राम्रो काम गर्नुभएको छ त्यो अपिल हुन्छ त्यो बाहेक हाम्रो सिक्किम पार्टीलाई हामीले देखेको छैनौँ अब पार्टीको अवस्था के छ त्यो बिचमा पार्टीबाट धेरैजनाले पार्टी त्याग्ने कामहरू पनि भयो र अब चाहिँ अब अबदेखि यो पार्टीको कस्तो खालको कार्यक्रम हुन्छ हामीले इनफ्याक्ट यो प्रेस कन्फरेन्सको अगाडि नै मैले भने यो हाम्रो मेरो आफ्नै फर्स्ट प्रेस कन्फरेन्स थियो र त्यसको कारण पनि थियो हामीले एसकेएम पार्टीलाई सहयोग गरेर उहाँलाई सपोर्ट र कुनै प्रकारले डिस्टर्बेन्स गर्नु हामीलाई इच्छा थिएन इनफ्याक्ट जब फर्स्ट कोभिड भयो हाम्रो प्रेस विराज अधिकारीज्यूले नै प्रेस कन्फरेन्स गरेर
उहाँलाई एक सालको समय दियो, यो कोभिडले गर्दा काम गर्न सकेन र हामी उहाँलाई पुरा सहयोग र डिस्टर्ब गर्दिनँ भनेर भन्यो। र त्यति बेला पनि धेरै मुद्दा लिएर हामीलाई प्रेसर आयो, तर हामीले त्यति बेला पनि अब त्यो मुद्दा उठाएर फेरि गरेको मतलब डिस्टर्ब नै गरेको कोभिडको टाइममा, र त्यति बेला पनि हामीले उठाइन। इनफ्याक्ट सबैभन्दा फर्स्ट मुद्दा त जब एसकेएम सरकारले 2 सिट बेच्यो त्यति बेला धेरै एसकेएमकै लिडर्सहरूले नै हामीलाई बोलिदिनुहोस् न बोलिदिनुहोस् अरू अरू पार्टी, कारण त्यो बिना कन्सल्टेन्टमै त्यो 2 सिट बेच्यो नि त, पार्टीमै कन्सल्टेसन भएन। र एसकेएमकै लिडर्स मसँग त आजको दिनमा पनि एसडिएफभन्दा त एसकेएमको लिडर्सहरूसँग क्लोज छु नि त, हामी त सँगै काम गरेको हो नि त। 2 सिट बेच्दा पनि हामीलाई धेरै प्रेसर आयो बोल्नुपर्छ तपाईँहरू, कारण अलरेडी हजुर, र अलरेडी त्यति बेला प्रेसर पनि थियो, त्यति बेला पनि हामीले बोलेनौँ, कारण अलरेडी सरकार उहाँहरूको अलरेडी 16+2 एसडिएफको यता जमघट 18 अलरेडी मेजोरिटीमा थियो, र किन 2 सिट मेजोरिटीमा हुँदा किन 2 सिट भेट्नु, 3 आफै लडेको भए पनि त 21 हुन्थ्यो। र त्यति बेला पनि बोल्न हामीलाई प्रेसर आयो तर हामीले बोलेनौँ, कारण हामी चाहन्थ्यौँ कि कोभिड-19 पनि आयो, नयाँ सरकार हो, मौका दिउँ, उहाँहरू काम गरोस् भनेर। र त्यो हाम्रो एउटा पर्सनल, हामी पार्टीले नै हामी सबै बसेर नै डिसाइड गरेर उहाँहरूलाई समय दिएको नै हो, हामी सहयोग र सपोर्ट गरेको नै हो, र हामी बोल्नु थालेको नि। इनफ्याक्ट हाम्रो प्रेसिडेन्ट डाक्टर बिना पनि इनफ्याक्ट लास्ट 1-2 महिनादेखि नै हामीले अलिकति बोल्नु थाल्यो कि जब हामी आफै हाम्रो सिक्किम पार्टी नै हामी नै फ्रस्ट्रेसन भएर जानु थाल्यो कि कुन प्रकारले अहिले सरकार चलिरहेको छ, र त्यो गर्दा चाहिँ अब हामी जुन प्रकारले पहिलादेखि हाम्रो पार्टी खोल्नु नै सिक्किमको हितको लागि काम गर्नु, र त्यो हामी सिक्किमको इस्युज लिएर हामी रेज गर्नेवाला नै छौँ, र हाम्रो सिक्किम अझै पनि हामी जतिजना हामीसँग हामी गएर त्यो झन्डा पक्रेर मास जोइनिङ त्यस्तो हामी गर्नु मन छैन। हामीलाई यदि सिक्किमको माया छ, सिक्किमको लागि तपाईँ काम गर्नु छ र इमान्दारीको साथ सिक्किमलाई तपाईँले सेवा गर्नु छ भने प्लिज आएर हामीसँग जोड्नुहोस्। हामीलाई पार्टी पोलिटिक्समा गएर इलेक्सनको अगाडि ढाँटेर 50,000 दिन्छु, लिफा दिन्छु, 100 दिनमा म तपाईँहरूको नोकरी पर्मानेन्ट गराइदिन्छु, त्यो ढाँट राजनीति हामी गर्नेवाला छैनौँ, पहिला पनि गरेनौँ, आउनेवाला दिनमा पनि हामी गर्नेवाला छैनौँ। आगामी दिनमा भाइसुङ भोटेला यसरी प्रेस कन्फरेन्सकै माध्यमबाट भए पनि भेटिरहन्छौँ कि उहाँ तपाईँले अघि 1 वर्षको टाइम दिनुभयो, 1 वर्षपछि मात्रै भेट्छ? अहिले त्यो पहिला 2.5 साल अगाडि थियो, अब हामी एभ्री मन्थ हामी डेफिनेटली भेट्न हामी कोसिस गर्छौँ, र इनफ्याक्ट आज तपाईँहरूको माध्यमदेखि एभ्री मन्थ हामी फेरि पहिला जुन क्वेसन एन्ड आन्सर थियो हामी सबै सिक्किमे जनतालाई रिक्वेस्ट गर्न चाहन्छौँ कि हाम्रो सिक्किम पार्टीको फेसबुक पेजमा डिएम गरिदिनुहोस्, मेसेज गरिदिनुहोस् तपाईँहरूको केही प्रश्न छ भने, हामीले त्यहाँदेखि 1-2 पोइन्ट्सहरू निकालेर सिक्किमे जनताकोमा हामी एभ्री मन्थ नभए 1-2 महिना हामी राख्नेवाला छौँ। नै त्यो कहिले हामीले पहिला सी मोरल सपोर्ट हामी त्यस्तो भनेर थिएन, हामी एउटा नयाँ सरकार आउँदा जुनै सरकारलाई पनि टाइम लाग्छ काम गर्नु लागि, त्यसले गर्दा हामीले समय दिएकै हो, कारण हामी पनि अपोजिसनमा थियौँ र अरू अरू स्टेटमा पनि 25 सालको बादमा एउटा नयाँ सरकार आउँदा टाइम लाग्छ, तर फर्स्ट इयर गयो, सेकेन्ड कोभिड आयो, त्यहाँदेखि फेरि सेकेन्ड वेभको कोभिड आयो, तर जुन प्रकारले यो कोभिड ह्यान्डल गर्दैछ, जुन प्रकारले इकोनोमिक रिभाइभल गर्नेछ टुरिज्मदेखि लिएर सिक्किमे जनताको कसरी उहाँहरूले कुन रोड म्याप निकालेको छ, कुनै नदेख्दा चाहिँ हामीलाई पनि आज रिमाइन्ड गर्दैछु कि एसकेएम सरकारलाई चाहिँ सिक्किमको जनतालाई तपाईँहरूले जब एउटा परिवर्तन र मौका दिएको छ त्यो फुलफिल गर्नुपर्छ भनेर।